सयको नोटमा चाहिँ नेपालको चुच्चे नक्सा त्यसमा छाप्ने निर्णय गरेको छ। अब सरकार फस्यो, अब प्रचण्ड सरकारको दिनगन्ती सुरु भयो, चुनावको परिणाम आएपछि प्रचण्ड सरकारको दिनगन्ती नै सुरु भइसक्यो। अब मोदीको तेस्रो कार्यकाल भनेको यहाँको लेफ्ट हेडको लागि धेरै महँगो पर्छ। भारतीय विदेश मन्त्री एस जयशङ्करले हाम्रो विचार स्पष्ट छ, नक्सा परिवर्तन भए पनि जमिनमा यथार्थ परिवर्तन हुँदैन, जमिन परिवर्तन हुँदैन, उहाँले स्ट्रिक्टली भन्नुभएको छ। होइन, हाम्रो यो जुन सरकारले निर्णय गर्यो त्यो अत्यन्तै बचकना हो, गैर जिम्मेदारपूर्ण कुटनीतिक व्यवहार गरौँ। के अरे, वार्तालाप हुँदा, भेटघाट हुँदा यस्ता कुराहरू गम्भीरतापूर्वक कुटनीतिक लेभलमा उठाउनु चाहिँ छोडेर ती प्रचारबाजी मात्रै गर्ने, अब अहिले जो जयशङ्करजीको जो वक्तव्य आयो होइन, यसले चाहिँ विषयलाई गम्भीरता बनायो। अब कागजमा त तिमीले गरे गर, हाम्रो भूमि त हाम्रै हो भनेको भन्न खोजेको त्यो 1962 हाम्रै भूमि हो, तर 1962 चिन भारत युद्धपछि त्यो हाम्रो सामरिक दृष्टिकोणले महत्त्वपूर्ण स्थान भनेर पण्डित नेहरूलाई चाहिँ राजा मैनालीले दिएको, त्यही त पञ्चायत टिकाउनु पनि थियो, अनि राजा मैनालीले दिएको त जानी जानी होइन। भारतले छोड्ने भए त हेर्नुहोस्, त्यहाँ चाहिँ चाइनासँग त्यो एग्रिमेन्ट गर्ने थिएन नि, क्याबिनेटले जो निर्णय गर्यो यो आउनेवाला सरकारलाई अप्ठ्यारो पारिदिएको। आफू मरेपछि के राजा भने जस्तै आफू त जाने भयो भयो, अब आउने सरकारलाई अप्ठ्यारो पार्ने काम प्रचण्डले अब हात खुट्टा छोडिसके। अब सरकार कति दिन हो दिनगन्ती सुरु भएको उसले बुझिसके, र अब दिनगन्ती भयो आफू जाने बेलामा त्यसै पनि एउटा भन्छ नि, हम मरे डुब जाएँगे तो चलम तुमको भी ले चलिङ्गे भने चाहिँ म त गएँ गएँ भने तँलाई पनि म कहाँ मागिराख्छु भनेर सरकारलाई अप्ठ्यारो पारेको, यो चाहिँ प्रचण्डलाई चाहिँ ओलीको ठुलो दबाब थियो अरे। यो ओलीको दबाबमा ओलीलाई क्रान्तिकारी राष्ट्रवादी हुनु छ नि त, भनेपछि काङ्ग्रेस र एमाले मिल्न सक्ने सम्भावना यसले माइनस गरिदियो। ओलीको चाहना भनेको त के भने, कङ्ग्रेसलाई ब्रेक गरेर कङ्ग्रेसको एउटा ग्रुप चाहिँ फुटेर आयो भने त्यसलाई एमाले समर्थन गरेर सरकार बनाओस् 5-6 महिनासम्म, जस्तो इन्डियामा चरण सिंहको चन्द्रशेखरको सरकार बनेको थियो नि, अनि आफ्नो अनुकूल भए चाहिँ फिर्ता लिएर चुनावमा जाने हो। बरु फेरि प्रचण्ड र काङ्ग्रेस कुनै समयमा कुनै उसमा मिल्लान्, तर एमाले र कङ्ग्रेस मिलेर सरकार बनाउने भन्ने चाहिँ म त्यो चाहिँ कल्पनाभन्दा बाहिरको कुरा हो मेरो लागि चाहिँ। नेपालमा पनि न्याय क्षेत्रमा राम्रा मान्छेहरू पहिला थिए, अहिले नै यो अदालतमा जो विकृति विकृति आयो शोलेन्द्र चम्चेलले त अदालतमा भएको व्यथिति कुराहरू त जगजाहेर बयानै दिएको छ उहाँले। दुई व्यक्ति पहिला पनि हेर्नु, यतातिर प्रधान न्यायाधीश पनि उता प्रधानमन्त्री पनि बनाउँ, ती सबभन्दा पहिला चाहिँ ठुलो प्रहार हो खिल्लादेवीको पालामा। अब एउटा पार्टीमा लागेर सांसद भएकी मान्छे चाहिँ दलगत रूपमा चाहिँ आएर चाहिँ फेरि न्यायाधीश भनिन्छ, प्रधान न्यायाधीशको रोल कलमा छ भने त्यो कसरी निष्पक्ष हुन सक्छ? एउटा पार्टीको चाहिँ कार्यकर्ता मात्रै होइन, पार्टीबाट सहानुभूति राख्ने होइन, के अरे संविधान सभाको सदस्य युद्ध भएको मान्छे, एउटा पार्टीले चाहिँ समानुपातिकमा पठाएको मान्छे, छानेको मान्छे, पार्टीको चाहिँ हार्डकोर मान्छे न्याय क्षेत्रमा आएपछि र प्रधान न्यायाधीशको रोल कलमा बसेपछि न्याय सम्पादन हुन्छ, निष्पक्ष स्वतन्त्र अनुमान गर्न सक्नुहुन्छ? यी यस्ता कुराहरू छन्। दर्शकवृन्द नमस्कार, पिएनपी खबर .com को यो श्रृङ्खलामा हामीसँग विदेश मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ। नमस्ते, आराम हुनुहुन्छ गोपाल सर? ठिक छु। अस्ति तपाईँ म आउँदै गर्दाखेरि सेक्युरिटी किन टाइट भयो भनेर प्रश्न गरिरहेका थियौँ। भारतको चिफ जस्टिस चन्द्रचूडजी चाहिँ नेपाल आउनुभएको रहेछ, नेपालको प्रधान न्यायाधीशको चाहिँ निमन्त्रणामा भन्ने कुरा सुन्यो होइन, अरू के रहेछ सर पर्पज उहाँको भ्रमण? होइन, अब न्याय प्रधान न्यायाधीश भएको हुनाले एउटा चाहिँ अहिलेसम्म प्रधान न्यायाधीशको भारतीय त्यो हाई लेभलको भिजिट भएको रहेछ न्यायिक क्षेत्रको, र त्यो एउटा चाहिँ सद्भावपूर्ण सद्भाव वर्णन पनि हो होला। त्यसमा अरू अब उहाँ न्यायिक क्षेत्रको मान्छे भएकाले कुनै राजनीतिक निर्णय हुने राजनीतिक कुराहरू परेन, एउटा स्वाभाविक रूपमा दुई देशको न्याय प्रणालीलाई आधुनिकरण गर्ने, अलिकति समझदारी राख्ने भन्ने नै होला होइन, खासै ठुलो विषय राजनीतिक विषयवस्तु हो जस्तो मलाई लाग्दैन। भारतीय चिफ जस्टिस होइन चाहिँ अहिले भारतमा निकै पपुलर छ नि त, मोदी नझुक्ने कोही छन् भने चाहिँ सिजे चन्द्रचूड नै हो भन्छन् कि हो, उनी अहिले एकदम बोल्ड निर्णय गर्न सक्ने, एकदम कङ्क्रिट, एकदम चाहिँ न्यायाधीश कानुन क्षेत्रको चाहिँ त्यतिको ज्ञाता, त्यतिको चाहिँ एकदम निडर मान्छे अर्को अहिलेसम्म धेरै कम छन् भन्छन् होइन। हुन त पहिला पहिला पनि त्यहाँ एसके जैन जस्ता शाह जस्ता थिए, नभएका होइनन् होइन, शाह कमिसनै भनेर उनले चाहिँ इन्दिरा गान्धीलाई चाहिँ ल्याएर सोधेको होइन र बयान लिएको होइन, शाह कमिसन भन्दाखेरि इन्दिरा गान्धीलाई पनि ल्याएर बयान गराएको गराएको नि, अब शाह कमि जब इमर्जेन्सीको छानबिन गर्नपछि जनता पार्टीको सरकार हुँदा शाह कमिसन बनेको थियो, उनी चाहिँ प्रधान सर्वोच्चका प्रधान रिटायर प्रधान न्यायाधीश थिए, इन्दिरा गान्धीलाई उनले बयान लिएकै हो नि होइन, त्यो त अब शाह कमिसनको त पुरै रिपोर्ट अहिले तपाईँले मिडियामा अनलाइनहरूमा पढ्न पाउनुहुन्छ।
नेपालमा पनि के त्यस्ता प्रधान न्यायाधीशहरू थिए जस्तो अब साई आयोगलाई चाहिँ खारेज गरिदिए जस्तो भनौँ न साई शासनमै साई आयोगलाई खारेज गराउने जस्ता कामहरू उल्लेखनीय कामहरू गरेका छन् तर अहिले बिस्तारै न्यायालय चाहिँ हेर्नुहोस् विवादित हुँदै गयो कि नेपालको जस्तो न्यायाधीशहरूमा दुई तिनवटा प्रधान न्यायाधीशहरूको चाहिँ उल्लेखनीय रूपमा चाहिँ नाम लिन सम्मानको साथ नाम लिइन्छ अब पहिलो जो दार्जिलिङको हुन्थ्यो उहाँ बिपी कोइरालाले ल्याउनु भएको हरिबहादुर प्रधान होला नेपालको चाहिँ प्रधान न्यायाधीश हुनुहुन्थ्यो उहाँ एकजना उहाँले न्यायिक सुधारको लागि धेरै काम गर्नुभयो त्यसपछि अनि रत्नबहादुर विष्ट पनि हुनुहुन्थ्यो उहाँले पनि न्याय क्षेत्रमा धेरै काम गरेको होइन भगवती प्रसाद सिंह पनि हुनुहुन्थ्यो उहाँले पनि गरेकै मान्नुपर्छ अनि पछिल्लो समय आएर चाहिँ विश्वनाथ उपाध्याय जसले न्यायिक क्षेत्रलाई चाहिँ एउटा व्यवस्थित लाइनमा ल्याउन खोज्नुभयो हुन त अब बिचमा अलिकति बोल्ड निर्णय गर्ने प्रधान न्यायाधीशहरू धेरै थिए जस्तो सुशीला कार्की गोपाल पराजुली उहाँहरूले त्यति राम्रो धेरै समय काम गर्न पाउनु भएन त्यसले गर्दाखेरि त्यो तात्विक रिजल्ट देखिएर तर नेपालमा पनि न्याय क्षेत्रमा राम्रा मान्छेहरू पहिला थिए अहिले नै यो अदालतमा जो विकृति विकृति आयो पूर्व त के भनौँ अहिले महाभियोगको चिनोफानो भइसकेको छैन होला योभन्दा अघिल्लो न्यायाधीश के अरे राणाजी चोलेन्द्र चम्चेलले त अदालतमा भएको व्यथिति कुराहरू त जगजाहेर बयानै दिएको छ उहाँले होइन अब यो त्यसलाई न्यायालयको बारे धेरै कुरा नभनौँ सब कुरा जाहेर जगजाहेर भएको कुरालाई के भन्नु र हामीले होइन होइन तपाईँको सेपरेसन अफ पावरको जुन अवधारणा छ नि शक्ति पृथकीकरणको अवधारणा त्यो चाहिँ नेपालमा देखिएन कि अब न्याय राजनीतिक नेतृत्वहरूको हस्तक्षेप होइन यता फेरि राजनीतिमा न्यायालयको हस्तक्षेप दुवै बराबर छ जस्तो देखियो हेर्नु यो प्रजातन्त्रमा शक्ति पृथकीकरणको सिद्धान्त जो छ नि त्यो नेपालमा किन त्यसलाई धजी उडाइयो भनेदेखि अब एउटै व्यक्ति पहिला पनि हेर्नु यतातिर प्रधान न्यायाधीश पनि उता प्रधानमन्त्री पनि बनाऊ ती सबभन्दा पहिला चाहिँ ठुलो प्रहार हो खिल्लारेमीको पालामा हुन त उहाँले गराएको चुनाव सबभन्दा अहिलेसम्म नेपालमा भएका चुनावमा कम हिंसात्मक भएको पूर्ण शान्तिपूर्ण भएको मानिन्छ त्यो कुरामा उहाँ पूर्ण सफल हुनुभएको छ त्यो आफ्नो ठाउँमा छ तर शक्ति पृथकीकरणको सिद्धान्त अनुसार भन्ने हो भने चाहिँ खिल्लारेमीजी प्रधानमन्त्री हुनु होइन अब त्यही भन त मन्त्री परिषदको अध्यक्ष भने पनि त्यो प्रधानमन्त्री नै त्यसलाई मानौँ हुनु सरकार प्रमुख कार्यकारी प्रमुख हुनु भनेको त्यो चाहिँ एउटा चाहिँ न्यायालयको धजी उडाएको मानिन्छ हेर्नुहोस् एउटा यो अनि अब एउटा पार्टीमा लागेर सांसद भएकी मान्छे चाहिँ दलगत रूपमा चाहिँ आएर चाहिँ फेरि न्यायाधीश बनिन् र प्रधान न्यायाधीशको रोलकलमा छ भने त्यो कसरी निष्पक्ष हुनसक्छ एउटा पार्टीको चाहिँ कार्यकर्ता मात्रै होइन पार्टीबाट सहानुभूति राख्ने होइन के अरे संविधान सभाको सदस्य चाहिँ उता भएको मान्छे एउटा पार्टीले चाहिँ समानुपातिकमा पठाएको मान्छे छानेको मान्छे पार्टीको चाहिँ हार्डकोर मान्छे न्याय क्षेत्रमा आएपछि र प्रधान न्यायाधीशको रो कलमा बसेपछि न्याय सम्पादन हुन्छ निष्पक्ष स्वतन्त्र अनुमान गर्न सक्नुहुन्छ यी यस्ता कुराहरू छन् वेल अब सरकारको कुरा गर्दाखेरि सरकार ढल्न आँटै हो सर हो त्यस्तै सुनिन्छ होइन सरकार अब सरकारले अहिले तुरुन्तै के निर्णय गर्यो भने सयको नोटमा चाहिँ नेपालको चुच्चे नक्सा त्यसमा छाप्ने निर्णय गरेको छ अब त्यहाँबाट गैँडा कता हटाउने हो गैँडा हुन्छ होइन सयको नोटमा हो सयको नोटमा त्यो कता हटाउने हो होइन त्यो हटाएर चाहिँ चुच्चे नक्सा छाप्ने भन्यो अब भारत त अहिले इलेक्सनमा बिजी छ हुन त होइन तर अब यो कुराले भारतलाई पक्कै पनि घोच्छ होला होइन अब यो सरकार आफू नटिक्ने भएर चाहिँ कि यो कदम चाल्न खोजेको हो किनभने अहिलेसम्म चुच्चे नक्साको बारेमा उनीहरू नबोल्ने न डिप्लोमेटिक नोट पठाउने न तपाईँको वान टु वान वार्ता हुँदाखेरि चाहिँ कुराकानी गर्ने होइन इभन तपाईँको यहाँ ऊ आउँदाखेरि पनि तपाईँको विदेशमन्त्री आउँदा पनि कुरा नगर्ने आउँदा पनि त्यसलाई चाहिँ तपाईँको एजेन्डाबाट हटाइन्छ होइन अनि त्यस्तो अवस्थामा फेरि उनीहरूले चुच्चे नक्सा छाप्ने भन्छन् के गर्न खोज्छ हेर्नु जब प्रधानमन्त्रीको भारत भ्रमणको चुच्चे नक्साको बारे एजेन्डामा उठेन पटक पटक हाई लेभलको जो भिजिट हुन्छ त्यसमा कुरा उठ्दैन अहिले अन्तिममा आएर यो चुच्चे नक्सा छाप्ने भनेर जो क्याबिनेटले जो निर्णय गर्यो यो आउनेवाला सरकारलाई अप्ठ्यारो पारिदिएको अब नोट छाप्ने भनेको त आजको भोलि छापिँदैन त्यसको चाहिँ पाइपलाइनमा जाँदा प्रक्रिया पुरा गर्दा 7-8 महिना लाग्छ होइन त्यसको ग्लोबल टेन्डर आह्वान गर्नु पऱ्यो अनि विभिन्न कम्पनीले त्यो क्वालिफाइड कम्पनीले त्यसलाई बिड गर्छन् त्यसमा फेरि त्यो उपयुक्त परेन भने फेरि रिटेन्डर आह्वान गर्नु पऱ्यो 35 दिने म्याद हुन्छ एउटा टेन्डरको यी सबैले कुरा गर्दाखेरि र त्यो फेरि सरकारलाई आवश्यकता पनि हुनु पऱ्यो नोटको करेन्सीको होइन त्यसले गर्दाखेरि 6-7-8 महिना लाग्छ त्यो नोट छाप्न अब अहिलेसम्म नेपालमा सेक्युरिटी प्रेस चाहिँ हुन त त्यहाँ छ क्या र त्यसले काम गर्न बनेपातिर कता धुली उता पनौतीतिर कता राखेको त छ क्या र एउटा प्रेस किनेर 70 करोडले डुबिहाल्यो नि सेक्युरिटी प्रेस त त्यसले गर्दाखेरि
अहिलेसम्म त नेपालमा नभएको हुनाले त्यसलाई भएको नभएकै मानौँ, बाहिरबाट छाप्ने हो र आउनेवाला सरकार अब आफू चाहिँ आफू मरेपछि के राजा भने जस्तै आफू चाहिँ जाने भयो भयो, अब आउने सरकारलाई अप्ठ्यारो पारौँ, किन ब्याग हुँदा पनि हामीले निर्णय गरेको कुरा चाहिँ सरकारले ब्याग भयो भारत प्रस्त भयो भारतीयहरू हामी भए भनेर चुनावमा चाहिँ नाराबाजी गर्न भयो नारा लाउनु त भयो, गर्दा पनि भारतसँग सम्बन्ध तिक्तता बढेर जान्छ, सरकारलाई अप्ठ्यारो पार्ने काम प्रचण्डले अब गर्दा हात खुट्टा छोडिसके, अब सरकार कति दिन हो दिनगन्ती सुरु भएको उसले बुझिसके र अब दिनगन्ती भयो आफू जाने बेलामा त्यसै पनि एउटा भन्छ नि हम मरे डुम जाइँगे तो चलम तुमको पनि ले सलिङ्गे भने चाहिँ म त गएँ गएँ भने तँलाई पनि म कहाँ मागिराख्छु भनेर सरकारलाई अप्ठ्यारो पारेको यो चाहिँ प्रचण्डलाई चाहिँ ओलीको ठुलो दबाब थियो अरे, यो ओलीको दबाबमा चाहिँ यो गरिएको हो, छाप्न लगाएको छाप यो निर्णय गराउन लगाइएको ओलीको दबाबमा, ओलीको दबाबमा ओलीलाई क्रान्तिकारी राष्ट्रवादी हुनु छ नि त भनेपछि काङ्ग्रेस र एमाले मिल्न सक्ने सम्भावना यसले माइनस गरिदियो, काङ्ग्रेस र एमाले मिल्ने सम्भावना म त कमै देख्छु पहिलेदेखि हेर्नु मैले भरि पनि रहेको छु, ठुला दुईवटा दलहरू चाहिँ अब ओलीको चाहना भनेको त के भने कङ्ग्रेसलाई ब्रेक गरेर कङ्ग्रेसको एउटा ग्रुप चाहिँ फुटेर आयो भने त्यसलाई एमाले समर्थन गरेर सरकार बनाओस् पाँच छ महिनासम्म जस्तो इन्डियामा चरण सिंहको चन्द्रशेखरको सरकार बनेको थियो नि अनि आफ्नो अनुकूल भए चाहिँ फिर्ता लिएर चुनावमा जाने हो, अब पक्कै पनि कङ्ग्रेसमा शेरबहादुर पछि कङ्ग्रेस फुटाएर ल्याउन सक्ने अवस्था छैन अहिले, किनभने फेरि हेर्नुहोस् अहिले बिजेपी जो अब तेस्रो पटक जो उनको कार्यकाल हुँदैछ बिजेपी चाहिँ यसरी चाहिँ एन्टी कम्युनिस्ट भएर आइरहेछन्, अब एउटा प्रजातान्त्रिक शक्तिलाई चाहिँ फुटाएर कम्युनिस्टलाई चाहिँ मजबुत बनाउने काम बिजेपीले पनि गर्दैन हेर्नुहोस् भारतीय संस्थापन पक्षले अहिले गर्दैन त्यो कुरा बुझिसके होइन, एकपटक माओवादीलाई बोक्दाखेरि यो अहिलेसम्म टाउको दुखाइ भयो फेरि अर्को कम्युनिस्टलाई बोक्दा अर्को टाउको दुखाइ किन गर्ने भनेर उनको चेत आइसकेको छ, त्यसले गर्दा यो गर्दैनन् होइन र के अरे वाजपेयीकै पालादेखि बोकेको माओवादीले अहिलेसम्म टाउको दुखाइ भएको छ भने फेरि माओवादीले बोक्ने अर्को कम्युनिस्ट घटकलाई बोक्ने काम उनीहरू गर्दैनन् उनीहरूले बुझिसकेका छन् र सरकार प्रचण्ड आफू त जाने बेलामा गए गए म पनि अर्को सरकारलाई पनि अप्ठ्यारो पारिदिन्छु भनेर ओलीको डिजाइनमा यो भएको हुनाले अहिले ओली र एमाले र कङ्ग्रेस मिल्ने सम्भावना बजारिया चर्चा हुन् राजनीतिमा त्यो सम्भावना छैन, कसले कस्तैको कसको अस्तित्व स्वीकार्ने बरु हेर्नुहोस् बरु फेरि प्रचण्ड र काङ्ग्रेस कुनै समयमा कुनै उसमा मिल्लान् तर एमाले र कङ्ग्रेस मिलेर सरकार बनाउने भन्ने चाहिँ म त्यो चाहिँ कल्पनाभन्दा बाहिरको कुरा हो मेरो लागि चाहिँ, अब एउटा ग्रुप लागिरहेको छ जस्तो त्यो त एमालेलाई एमाले पनि एमाले ओलीले पनि कङ्ग्रेसलाई भेटेको कारण कङ्ग्रेसका नेताहरू जो सम्वादमा छन् सम्पर्कमा छन् त्यो भनेको के हो भनेदेखि प्रचण्डलाई अलिकति धम्क्याएको पनि हो, तिमीले यताउति गर्यो हाम्रो कुरा मानेन हाम्रो चाहिँ भयो भने हामी काङ्ग्रेससँग जान सक्छौँ है भनेर चेक एन्ड ब्यालेन्स राख्न उसले त्यो चाहिँ सन्तुलन राखेको राजनीतिमा, तर कङ्ग्रेस र एमाले मिल्छन् जस्तो चाहिँ मलाई लाग्दैन। नयाँ नोटको सन्दर्भमा होइन तपाईँको नेपाल सरकारले जुन नेपालको सहयोगको नोटमा आफ्नो चुच्चे नक्सा छाप्ने निर्णय गरेको छ यसको चाहिँ भारतले असन्तुष्टि व्यक्त गरेको छ होइन, भारतीय विदेश मन्त्री एस जयशङ्करले नेपालको एकतर्फी निर्णय नेपालले एकतर्फी निर्णय गरेको बताएका छन् होइन, हाम्रो विचार स्पष्ट छ नक्सा परिवर्तन भए पनि जमिनमा यथार्थ परिवर्तन हुँदैन जमिन परिवर्तन हुँदैन उहाँले स्ट्रिक्टली भन्नुभएको छ होइन, नेपाल चाहिँ के भन्छ नि यो इमेजिनेसनमा रमाउने भयो क्या त्यो हाम्रो जमिन हो भन्ने होइन, नक्सा छाप्ने डिप्लोमेटिक पहल केही पनि नगर्ने कूटनीतिक नोट नलेख्ने तपाईँको भारतसँग वार्ता नगर्ने कहिले नोटमा छाप्ने अब भोलि कहिले चित्रमा छाप्ने होला होइन, अनि त्यही आत्मरति भन्छ नि आत्मरतिमा रमाउने भएन हो। हेर्नुहोस् यो जुन हाम्रो यो जुन सरकारले निर्णय गर्यो त्यो अत्यन्तै बचकना हो, गैर जिम्मेदारपूर्ण कूटनीतिक व्यवहार गर्यो, भेटघाट के अरे वार्तालाप हुँदा भेटघाट हुँदा यस्ता कुराहरू गम्भीरतापूर्वक कूटनीतिक लेभलमा उठाउनु चाहिँ छोडेर चाहिँ प्रचारबाजी मात्रै गर्ने, अब अहिले जो जयशङ्करजीको जो वक्तव्य आयो होइन यसले चाहिँ विषयलाई गम्भीरता बनायो, अब कागजमा त तिमीले गरे गर हाम्रो भूमि त हाम्रै हो भनेको भन्न खोजेको, अब यस्ता भन्नुभएको छ जमिन त यथार्थमा जमिन यता आउँदैन भन्नुभएको छ, अब यथार्थमा भन्यो भने 5,000 तपाईँको भारतीय सैनिक त त्यहीँ छन् मौजुद छन् त 1900 हाम्रै भूमि हो, तर 1962 चिन भारत युद्धपछि त्यो हाम्रो सामरिक दृष्टिकोणले महत्त्वपूर्ण स्थान भनेर पण्डित नेहरूलाई चाहिँ राजा महेन्द्रले दिएको त्यही त पञ्चायत टिकाउनु पनि थियो अनि राजा महेन्द्रले दिएको त्यो जानी जानी होइन, पछि
इन्डियाले त त्यतिखेर भनेको भए अलिकति युद्ध सिद्धिएपछि पछि छुट्थ्यो होला, त्यतिखेर भन्न थिएन त्यसको कुनै बन्जर भूमि उपयुक्त थिएन, अहिले त्यसको महत्त्व बढेर गयो। अब भारतले छोड्ने भए त हेर्नुहोस् त्यहाँ चाहिँ चाइनासँग त्यो एग्रिमेन्ट गर्ने थिएन नि, त्रिपक्षीय सीमामा त त्रिपक्षीय देशसँग गर्थ्यो नि, त्यो सिधै भारतसँग गर्नु भनेको नेपालको होइन हाम्रै भूभाग भन्ने त्यसको सन्देश दिएको न हो। अब त्यसको लागि सम्बन्धाङ्कन त इम्पोर्टेन्ट भूमि छ भने त्यसको लागि अन्त हामीलाई जमिन दिएर हुन्छ कि त्यसको सप्लिमेन्ट्री के हुन्छ, अन्त त्यहाँ लिजमा लिने हो कि, यता धेरै प्रक्रिया छ नि, जस्तो बङ्गलादेशमा पनि 111 गाउँ चाँटेको हो नि त होइन, अनि अहिले श्रीलङ्काको त्यो विवाद आएको छ मोदीले भाषणमा भन्नुहुन्छ नि। स्ट्रिक्टली नेपालको नेताहरूले हुन त अब यहीँ आन्तरिक मामिलामा त बोल्न सक्दो रहेछन्, एउटा कर्पोरेट मिडिया हाउस विरुद्ध त आजसम्म तपाईँले हेर्नुभयो यो जुन काण्ड आयो नि डार्क फाइल्सको काण्ड, एउटा नेताले पनि चाहिँ यसको फरेन्सिक टेस्ट हुनुपर्छ, जो दोषी भए पनि दोषीलाई कारवाही हुनुपर्छ, टेस्ट आफ्टर एक्जामिनेसन भनेर कसरी लेख्या बोलेको भनेको मैले सुनिनँ होइन। नेपालकै एउटा कर्पोरेट हाउससँग त त्यसरी डराउँछन् भने अब यिनीहरूले भारतको विरुद्ध बोल्छन् केही गर्छन् भने अनि तपाईँहरू कसरी सोच्छ? होइन त्यो त बोल्दैन, एउटा टाइकुन मिडिया हाउससँग त यिनीहरू झुक्छन् डराउँछन् भने होइन, अरूसँग इन्डियासँग के बोल्छन्, इन्डियाकै चाहिँ छत्र छाया माचेर चत्तामा टिकिरहँला भन्ने होला होइन। अब भारतले यति क्लियर उदिएपछि कि भन्नु पऱ्यो हामीले कि त हेर्नु सरकारले अहिले भन्नु पऱ्यो, जब इन्डियन त्यो आधिकारिक रूपमा आएपछि हाम्रो भूभाग हो हामीले छाप्यौँ यो चाहिँ भनेर बोल्न सक्नु पऱ्यो, त्यो चाहिँ नबोल्ने अनि कागजमा छापिने चाहिँ भने आउने होला सरकार बोल्ने मात्रै हो र लेखेर अल्टिमेटम पनि दिनु पऱ्यो, त्यो हामीलाई इभ्याकुएट गर भनेर अल्टिमेटम दिनु पऱ्यो भनेदेखि कुनै सरकारसँग दम छ होइन तपाईँको, लेखेर एउटा डिप्लोमेटिक नोट पठाएर होइन हाम्रो भूमि हो हामीले नक्सा जारी गरिसक्यौँ हामीसँग यसको अथेन्टिक प्रमाणहरू छ तत्काल हाम्रो भूमि अथेन्टिक के भन्छ इभ्याकुएट गर भनेर भन्न सक्छ त पढ्नु पर्ने हो नि कि कुट होइन यस्ता कुराहरू भनेको शान्त कुटनीतिक तरिकाले वार्ता गरेर हल्ला नगरिकन समाधान गर्नुपर्ने, पहिला धेरै हल्ला गरेपछि काम बिग्रिन्छ, काम यिनीहरूले धेरै हल्ला गरे अनि यो आउनेवाला सरकारलाई अप्ठ्यारो पार्दै गर्नुहोस्। अब के भएको थियो भन्नु नि तपाईँको यो चुचे नक्साको सन्दर्भमा, त्यति बेला जब चुचे नक्सा नेपालले जारी गर्दै थियो अनि हिन्दुस्तान टाइम्सले के लेखाएको थियो भने नेपालमा यो सीमाको विवाद सल्टाउनुभन्दा नेपालको सरकार परिवर्तन गर्नु सजिलो हुन्छ भन्थ्यो होइन, अब यहाँ एउटा सरकारले यसो निर्णय गर्छ अब यो कहाँ पुग्ने होइन उतार्नु पर्ने हो, त्यही हो त्यही त त्यही भएर त यहाँ यो यस्ता सीमा विवादहरू चाहिँ जहाँ कहाँ त्यहीँ छन् यो केही नभएको। अब जयशङ्करको अभिव्यक्ति आएथ्यो यसलाई झन् जटिल बनाइदियो सरकार चाहिँ यसरी फसो नि सरकार दुई चार दिनलाई मसला भयो त्यही हो सरकार फसो। अब प्रचण्ड सरकारको दिनगन्ती सुरु भयो, चुनावको परिणाम आएपछि प्रचण्ड सरकारको दिनगन्ती नै सुरु भइसक्यो। अब प्रचण्ड सरकार यो अब मलाई लाग्छ हेर्नु नेपालमा अब जो मोदीको त्यत्रो कालेश्वर गएको होइन गेरुग्रस्त लाएको दर्शन गरेको अनि पशुपतिमा आएर दर्शन गरेको केही काम लागेन होइन, अब मोदीको अब उदय योपालि इतिहास रच्छन् कि पाँच वर्ष प्रधानमन्त्री चाहिँ प्रचण्ड बनेर भन्ने सोचेको त्यो पनि अब त्यही त डेढ वर्ष भयो। अब हेर्नु मोदीको तेस्रो कार्यकाल भनेको यहाँको लेफ्ट हेडको लागि धेरै महँगो पर्छ, अब त सजिलो छ छैन, हिजो जस्तो चाहिँ यता जाने झुक्याउने उता जाने झुक्याउने अब यस्तो गर्ने उसो गर्ने, हामी चाहिँ बाहिर यहाँ चाहिँ गेरु लगाएर चाहिँ हामी बाहिर मात्रै कम्युनिस्ट हौँ हामी त हिन्दू नै हौँ हामी धर्म नै मान्छौँ भन्ने होइन, यो तरिकाले अब चल्दैन, यो लेफ्टहरूलाई धेरै महँगो पर्छ नेपालको अब मोदीको विजय। अब अर्को कुरा एमाले अध्यक्ष ओली र रवि लामिछाने बिच पनि बालकोटमा भेट भयो भन्ने कुरा आयो अस्ति केही दिन अगाडि होइन, अब यो भेटघाट चाहिँ के को लागि होला, हुन त सरकार यता सत्ता गठबन्धनमा छन् होइन, सत्ता गठबन्धनमा हुँदा हुँदै पनि त्यसरी गोप्य तरिकाले भेट्नुपर्ने कारण चाहिँ के होला सर? हेर्नुहोस् अस्ति ओलीको एउटा अभिव्यक्ति आएको थियो मिडियामा आएको थियो प्रचण्डसँग भेटेपछि हदैसम्मको कठोर निर्णय लिन सक्छ भनेको छ नि, त्यो हदैसम्मको कठोर निर्णय भनेको के हो भनेदेखि यसको दुईवटा अर्थ लाग्छ, एउटा माधव नेपाल र जसपाले सरकारबाट बाहिरियो भने ललिता निवास फेरि बिजाउँछौँ भन्ने हो, अनि जसपाको हकमा चाहिँ गोर हत्याकाण्ड जो भएको थियो नि त्यसमा उपेन्द्रजीको मुद्दा त सिद्धिएको छैन, जारी दर्ता पेन्डिङै छ, त्यसको चाहिँ छानबिन गर्छौँ भनेर तर्साएको हेर्नुहोस्। जब त्यो जय गौर हत्याकाण्ड हुँदाखेरि उपेन्द्र यादवजी त्यहाँ थिएनन्, उनी एकदम किटानी चौधरी कहाँ थिएर थिएनन्, अनि त्यसले गर्दाखेरि यो तर्साएको र ओलीजीको अहिले रणनीति के छ भनेदेखि घेराबन्दीमा पारेर कर्णमा पुर्याएर जसरी पनि हुन्छ प्रचण्डको उसबाट मध्यावधि गराउने, मध्यावधि गराएपछि
अब भोलि यो सरकार टिकाउन लागेका छैनन्, यो सरकार पनि तपाईँको सिद्धि आएर मध्यावधि मध्यावधिमा जाने अनि त्यसको लागि अब कोही फेरि मुद्दा सुद्दा लिएर नजाओस्, बहुसङ्ख्यक सांसदहरू हामीसँग हुन् भनेर रविशलाई उनले चाहिँ आफूलाई कन्फिडेन्समा लिएको कारण त्यति हो। अब रविलाई माया गरेर रविको पार्टी ठुलो होस् भनेर अहिलेजना उनका जुन 22 छन् ती 22 चाहिँ संसद विघटनको विपक्ष नजाउन् भनेर, अब ए माओवादी भयो एमाले भयो ऊ भयो भने त बहुमत के अरे रासोपा संसद विघटनको पक्षमा भयो भने त अर्को सरकार बन्ने सम्भावना हुँदैन, त्यसले न्यायालयलाई चाहिँ प्रभावित पार्छ र मध्यावधि सदर हुन्छ मुद्दा परे पनि भन्ने कुरा हो। अब मलाई लाग्छ प्रचण्डले संसद विघटन गरे भने अदालतमा कुनै ठुला पार्टीहरू चाहिँ जाँदैनन्, व्यक्ति जाला कुनै हो कानुन व्यवसायीहरूले मुद्दा हाल्लान् तर राजनीतिक पार्टीहरूले गएर मुद्दा हाल्छन् जस्तो लाग्दैन मलाई, उनीहरू मध्यावधि फेस गर्छन् परिणाम जेसुकै आओस्। भनेपछि यिनीहरू देश बनाउनको लागि त राजनीति गरे होइन रहेछन्, देशलाई हाल्नको लागि राजनीति गरे, देशलाई त कसले बनाएर देश त कसैले बनाउने उनी छैन नि, देश बनाउने भने त आएकै हेर्यो नि, आफू घर बनाउन आएका हुन्, परिवार बनाउन चाला चाली जो छन् बनाउन आफ्नो सेफ साइड हुँदैन, तब देख्नु भयो नि ओलीजीले बनाएको इलाममा आफ्नो चुनाव क्षेत्रमा अब उहाँकै मामा घरको छेउमा गएर भ्यू टावर बनाउनु भयो, अनि त्यहाँ पहिला सबै आफ्नो मान्छेले जग्गा किने होइन, त्यहाँ चाहिँ 10 लाख रुपियाँ नपर्ने जग्गा अहिले 5 लाख 6 लाख रुपियाँ धुरमा बेच्न थाले, धुरमा कट्ठाको पनि होइन धुरमा, त्यो किनभने सबै उनकै मान्छेले भूमाफियाले जग्गा किने, पहिला जग्गा किनेपछि सस्तोमा जग्गा किने अनि ओलीबाट निर्णय गराए भ्यू टावर बनाउने भनेर, अन्त एउटा लहर चलो भ्यू टावर बनाउने, अहिले हेर्नु अनावश्यक स्कुल बनाउने हस्पिटल बनाउने खानेपानी बनाउने गभर्मेन्टले त यी गर्नु पब्लिक वेलफेयरका कुरा गर्नुपर्ने ठाउँमा भ्यू टावर बनाएर पैसा जति जिताएर अरब अरब सबै ठाउँ प्रत्येक पालिकाभित्र जस्तो चाहिँ अहिले भ्यू टावरको चाहिँ हुइँमा आयो, अनुत्पादक मूलक काममा खर्च भयो, एउटा स्कुल बनाउने कुरा कसैले गर्दैन, यो 34-35 वर्षमा हेर्नुहोस् जति पनि 14 अञ्चलमा जो अञ्चल अस्पताल थिए नयाँ अस्पताल बनेन, त्यो त्यसलाई मर्मसमार बाहेक कलेज बनेन कुनै, जति पनि प्राइभेट बने तर सामुदे अरू गभर्मेन्टले कुनै सेन्ट्रल क्याम्पस बनाएन काहीँ पनि, के अरे हस्पिटल बनाएर जस्तो धरान बन्यो त इन्डियाले बनाइदिएको होइन बिपी कोइराला ऊ, अन्त जति बने प्राइभेट बने विदेशीले बनाइदिए, चितवनको क्यान्सर हस्पिटल बनाऊ त्यो सबै विदेशीले बनाइदिए, तर नेपाल गभर्मेन्टले अहिलेसम्म एउटा न सिङ्गो हस्पिटल बनाएन सिङ्गो कलेज बनाएन आफ्नो उडबाट, एउटा पनि कुनै स्कुल त बनाएको छैन, ऊ सबै प्राइभेट स्कुल हुन्, उही भएका पुराना स्कुललाई जस्ता हाल्ने टिन हाल्ने ऊ गर्ने रङ्गरोगन गर्ने काम गरे, नयाँ स्कुल निर्माण गरेनन्। अस्तिको अन्तर्वार्तामा के भन्नुभएको थियो भने तपाईँले रवि लामिछानेले जेबी राईलाई समाउने इनिसिएसनै लिएका छैनन्, अहिलेसम्म रेड कर्नर नोटिस जारी भएको पनि छैन होइन, त्यसको हामीलाई जानकारी छैन भन्नुभएको थियो, यदि साँच्चीकै त्यस्तो इनिसिएसन लिएको हो भने परराष्ट्र मन्त्रालयले दूतावासलाई लेखेको कुनै त्यस्तो चिठी भए सार्वजनिक गर्नुहोस् भनेर तपाईँले च्यालेन्जै गर्नुभएको थियो होइन, अब अहिले त कतारकै के मन्त्रीसँग कोसँग कुराकानी भइरहेछ भन्ने कुरा पो आयो समाचारमा, के हो सर? अब मन्त्रीसँग व्यक्तिगत रूपमा कसले को होइन, जबसम्म कतार हुँदैन सरी मलेसियाको होइन, जबसम्म हेर्नुहोस् म के भन्छु भने कुनै कुराको नि जब नीतिगत निर्णय गरेर क्याबिनेट स्तरमा या मन्त्री स्तरीय स्तरमा निर्णय गर्दैन, त्यो कुरा गरेँ भनेको चाहिँ हावादारी कुरा जनता ढाँट्ने कुरा हो, नीतिगत निर्णय मिलाएको कुरा मैले यो गर्छु त्यो गर्छु यो गरेँ भन्ने हुँदैन, वार्ता गरिने छ भनेर निर्णय गरेर वार्ता गरेको छ त, श्रम मन्त्रीलाई चाहिँ पत्रकार श्रम मन्त्रीको हैसियतले या त्यो के अरे पर विदेश मन्त्रीको हैसियतले लेटर करेस्पोन्डेन्ट गर्नु पऱ्यो नि, टेलिफोन वार्ता भनेको त त्यसलाई आधिकारिक मान्दैन होइन, पाइपलाइनबाट जानु पऱ्यो कसैलाई त्यहाँ पक्रन पनि त सिधै हाम्रो गृह मन्त्रालयले पहिला परराष्ट्र मन्त्रालयलाई लेख्नु पऱ्यो अनि विदेश मन्त्रालयले चाहिँ ले चाहिँ मलेसियाको विदेश मन्त्रालयलाई लेख्छ, त्यहाँको विदेश मन्त्रालयले फेरि त्यहाँको गृह मन्त्रालय प्रहरी विभागलाई लेख्छ अनि पढाउ गर्ने हो नि त, कि त के अरे रेड कर्नर नोटिस जारी गरेर इन्टरपोलबाट जानु पऱ्यो, पक्रने त दुइटै लाइन छन्, अब उनले कसरी वार्ता गरे के आधारमा गरे पहिला निर्णय गर्नु पऱ्यो नि त, ल दिपी राईलाई पक्रने त्यसको लागि चाहिँ रेड कर्नर नोटिस जारी गरेर चाहिँ मलेसिया सरकारसँग चाहिँ पत्रचार गर्ने भनेर निर्णय गरेको छ, उसले रवि लामिछानेले त्यो पत्र जारी गरौँ त, परराष्ट्र मन्त्रालयले पत्र जारी गरोस् त, ल हामीले चाहिँ दिपी राईलाई पक्रनको लागि नि यो चिठी छ हामीसँग यो पत्रचार गऱ्यौँ हामी गभर्मेन्टसँग चाहिँ हामी कुरा भइरहेको छ भनेर लिखित रूपमा देखाउँ त, मुखले त अब कसले कहाँ के भन्छ नि, नीतिगत निर्णय गर्नु पऱ्यो नि दिपी राईलाई चाहिँ रेड कर्नर नोटिस जारी गरेर पक्रने भनेर, खोइ त अहिलेसम्म छैन, जो त जनता झुकिने कुरा हो नि हामीले गऱ्यौँ भनेको त, भनेपछि रेड कर्नर नोटिस जारी नै भएको छैन, त्यसो छैन भएको भए त अहिलेसम्म इन्टरपोलले पक्रेर ल्याइसक्थ्यो कि पक्रेर ल्याइसक्थ्यो कि यहाँ छैनन् भनेर किटान गर्थ्यो,
अब चाहिँ किनभने मलेसिया जाँदा पनि त जाने दुई ठाउँ हो नि, किन हाम्रो एयरपोर्टबाट जानु पऱ्यो कि तेस्रो देश भारतबाट जानु पऱ्यो. अब उनी भारतबाट गएको भए पनि भारतको कुनै न कुनै 23 एयरपोर्ट इन्टरनेसनल एयरपोर्ट छन् भारतमा, ती 23 इन्टरनेसनल एयरपोर्टमध्ये कुनै कुनै एयरपोर्टमा त रेकर्ड हुन्छ नि त. 23 इन्टरनेसनल एयरपोर्ट छ है? हो, भारतमा 23 इन्टरनेसनल एयरपोर्ट छन्. डाइरेक्ट फ्लाइट हुन्छ इन्टरनेसनल एयरपोर्टमा त्यहाँ? होइन, अब कुन इन्टरनेसनल एयरपोर्ट हो, अब कुन देशमा कहाँ हुन्छ, तर 23 छन्. भनेपछि हाम्रो नेपालमा चाहिँ जम्मा 3 मात्रै छ? 3 पनि छन्, 2 त चलेकै छ, नाम मात्रको छ होइन. एउटा के अरे एउटा कुन एयरलाइन जाएर एकपटक दुईपटक कार्गो विमान गरेको थियो क्यार लुम्बिनीको त, जजिरा त्यसले पनि ड्रप गरिसक्यो आफ्नो गरिसक्यो होइन. अब जजिरा त त्यो के अरे कतारको एयरलाइन थियो होला होइन. अब त्यो उनीको गल्फको आफ्नै इन्ट्रेस्ट छ, भारतसँग आफ्नै त्यत्रो व्यापारिक साझेदारी छ. इन्डियाको चाहिँ ग्रिन सिङ्गल बिना ऊ किन आउँछ र, आउँदैन नि उनीहरूको त. अब यत्रो कारोबार, यत्रो चाहिँ व्यापार भएको ठाउँमा चारा चाहिँ तर सब्जीदेखि लिएर दुधदेखि लिएर दुनियाँ माछादेखि लिएर हरेक खाद्यान्न चाहिँ भारतबाट जान्छ. चारा भारतबाट सिधै पाइपलाइनबाट उनीहरूको चाहिँ पेट्रोलियम गुड्स आइरहेको छ. त्यत्रो चाहिँ अरबौँ अरब डलरको कारोबार छोडेर हामीसँग चाहिँ भारतलाई चिनाउँछ र कतारले, त्यो नबुझेको कुरा हो र. कसैले पनि गर्दैन भारतलाई चिनिउने गरी, यहाँ कुनै पनि देशले नेपालसँग सम्बन्ध राख्न चाहँदैनन् र उनीहरू यहाँ बिजनेस पनि गर्न चाहँदैनन्. मार्केट व्यापारीले त मार्केट हेर्छ नि, त्यत्रो मार्केट छोडेर हामीसँग के मायाले आउँछ उसले, कि ऊभन्दा बढ्दा फाइदा हामीले त्यो दिन सक्नु पऱ्यो. अमेरिका पनि त भारतलाई चिट्याएर चाहिँ नेपालसँग मात्रै सम्बन्ध राख्न चाहँदैन होला? आउँदैन, होइन, पहिला जस्तो मान्छे के छ नि, अहिले यो धेरै मान्छेहरूको भारत इन्डियन आँखाले चाहिँ नेपाललाई, भारतले अहिले चाहिँ इन्डियन आँखाले भारत नेपाललाई हेर्छ अमेरिकाले भन्छ नि. पहिला चाहिँ त्यो फरक थियो नि, अमेरिकाले आफ्नै आँखाले हेर्थ्यो. जस्तो मलाई राम्रोसँग के थाहा छ भनेदेखि, धेरै कुराहरूमा चाहिँ इन्डिया र नेपालले चाहिँ मत डिफर गरेका छन्. जस्तो इजरायललाई मान्यता दिने कुरा, पहिला मान्यता नेपालले दियो, इन्डियाले मान्यता दिएको थिएन. त्यहाँ इजरायलसँग चाहिँ अमेरिकासँग इन्डियासँग डिफर गर्यो हेर्नुहोस् है. अर्को चाहिँ बङ्गलादेश स्वतन्त्रता सङ्ग्राममा नेपाल गभर्मेन्ट पाकिस्तानको पक्षमा थियो हो, नेपाली कङ्ग्रेसले देखेर चाहिँ बङ्गलादेशको पक्षमा थियो होइन. त्यहाँ भारत चाहिँ जब बङ्गलादेशको पक्षमा थियो, त्यहाँ एउटा चाहिँ अमेरिकनलाई सपोर्ट गर्यो जम्मा नेपालको कुरामा, भारतको नचाहँदा चाहँदै पनि. अरू धेरै कुराहरूमा के अरे भारतले चाहेको कुरामा डिफर गरेको छ तर अहिले आएर चाहिँ उनीहरू के अरे इन्डियालाई कन्फिडेन्समा लिन हो कि के हो कि, अलिकति इन्डियनहरूलाई कन्फिडेन्समै लिएरै नेपालमा चाहिँ आफ्नो काम गतिविधि के अरे विकास निर्माण सहयोग गर्न चाहन्छन्. उनीको पनि नीतिमा अलिक परिवर्तन आएको छ. अब उनीहरूलाई नेपालभन्दा बढी त इकोनोमिकल्ली इन्डिया भाइबल छ, त्यो त धेरै गुणा नि. अनि दोस्रो कुरा के पनि होला भनेदेखि, अब भारतबाट के अरे शत्रुको शत्रु मित्र हुन्छ भने चाहिँ चाइनासँग लड्न त भारतैलाई हात लिनु परेको छ होइन. अनि त्यसपछि गल्फका सारा राष्ट्रहरूलाई पनि सपोर्ट के अरे एउटा चाहिँ चाहिएको छ साझेदारी. जापानलाई पनि भारत चाहिएको छ, त्यत्रो सामुद्रिक समस्या छ चाइनासँग उसको. यी सबै कारणले गर्दा अब दक्षिण कोरिया के अरे ब्रुनाई जापान यी सबै देशमा अमेरिकन ट्रुपहरू छन्, यी सबै देशमा को लागि चाहिँ समुद्री सुरक्षाको लागि पनि हिन्द महासागरी उसको लागि पनि इन्डियालाई चाहिँ कन्फिडेन्समा लिनु जरुरी छ अमेरिकाको लागि, त्यसै कारणले हो. अब अर्को कुरा चाहिँ होइन, यो जुन अदालतको कुरा छ नि, अब आज फेरि पनि बयान छ क्यारे होइन, अब हामीले धेरै टिका टिप्पणी त गर्न पाइँदैन होइन. अब के होला सर, यसको त्यो फोरेन्सिक टेस्ट भएकै छैन भन्छन् अहिलेसम्म होइन. अदालतले त स्पष्ट आदेश दिएको छ यसको जाँच गर्नुपर्छ, जाँच होस् भनेर होइन. अब त्यसको त्यो जाँच गर्ने चाहिँ के हुन्छ, त्यो जिम्मेवारी कसको हो सर? के को फोरेन्सिकलाई भन्नुभएको? त्यो अडियोको, ए अडियो डार्क फाइल्सको. अब त्यही त बुझेँ, अस्ति त्यो डार्क फाइल जुन थियो, अब त्यसको फोरेन्सिक ल्याब त्यसको के हो, त्यसको प्रमाणिकता के हो, त्यो अब यस्ता कुराहरू के अरे संसारमा अन्त पनि यस्ता कुराहरू फेक डकुमेन्ट बनाइन्छ होइन, त्यो बनाइन्छ, प्रचार पनि गरिन्छ. त्यसको आधिकारिकता जाँच नगरिकन ती प्रचारण गरेर रोक्नु चाहिँ हुन्थेन. प्रचारण भएपछि पूर्ण फेक हो भनेदेखि त्यसमा कुनै सत्यता छैन भने त्यसपछि प्रेस काउन्सिलको, प्रेस नेपालको संविधान अनुसार मिडिया कर्मीलाई कारवाही गर्ने आफ्नो ठाउँमा छ, त्यसको लागि विधि सम्मत कानुन छ. तर पहिल्यै अदालतले रोक भनेर चाहिँ जो प्रमाण के अरे फाइम आदेश जारी गर्यो नि, त्यो चाहिँ अलिकति प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने चाल हो
जति निन्दनीय कुरा हो त्यो राम्रो कुरा भएन. अब अदालती निर्णयको पूर्ण नआइकन यसबारे धेरै कमेन्ट नगरौँ. अब अरू के हुन्छ हेर्दै जाउँ. अब यसको रिपोर्ट के आउँछ, फोरेन्सिक ल्याबको जाँच्ने कसले, यसको विधि त्यो जाँच्ने परिविधि छ कि छैन त्यसको, होला त्यो त कि मान्छे मरे जस्तो कि पोस्टमार्टम गरे त होइन होला, पोस्टमार्टम जस्तो त होइन होला यसको त, लासको ऊ गरे जस्तो, यसको के तरिका छ, यसका एक्सपर्टहरूले जानु न होइन. हस् गोपाल सर, धन्यवाद मेरो पनि.